नमस्ते साथीहरु, आज हामी यस भिडियोमा हामीले एक नियमको बारेमा हामीले चर्चा गर्नेछौँ। एक नियमको प्रश्नहरू कसरी सल्भ गर्ने, युनिटरी मेथडको प्रब्लमहरू कसरी सल्भ गर्ने त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ र त्यो कुरालाई एकदम बेसिक तरिकाले सजिलो तरिकाले बुझ्नको लागि यो भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नु होला र यदि तपाईले यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्स्क्राइब पनि गर्नु होला ताकि हामीले कुनै यस्तो भिडियो अपलोड गर्यो भने तपाईलाई तुरुन्त यसको बारेमा जानकारी होस्। त्यसोभए अब हामी सुरु गर्छौं एक नियमको प्रश्नहरुबाट। एक नियमको प्रश्नमा कस्तो हुन्छ भने जहिले पनि हामीले के हो त कहिलेकाहीँ टाइम एन्ड वर्कको प्रब्लमहरु दिएको हुन्छ, टाइम र वर्कको, र त्यसमा के हो त ए ले कुनै काम 5 दिनमा गर्न सक्छ, बी ले कुनै काम 15 दिनमा गर्न सक्छ भने दुवैजना मिल्यो भने त्यो काम कति दिनमा गर्न सक्छ, वा ए र बी मिलेर कुनै काम 10 दिनमा गरिरहेछन् भने ए ले 5 दिनमा गर्छ भने बी ले त्यो काम गर्न एक्लै कति समय लाग्छ, यस्तो गरेर के हो त प्रश्नहरु सोधिरहेको हुन्छ। त्यो प्रश्नहरुलाई सल्भ गर्नलाई त्यो कसरी सल्भ गर्ने, तिनीहरुलाई विदिन सर्ट टाइम र एकदम सजिलो तरिकाले हामी कसरी सल्भ गर्ने त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त जसको लागि हामीले सबभन्दा पहिला एउटा प्रश्न लिन्छौँ। जस्तै एउटा प्रश्न छ, ए ले कुनै काम, ए ले कुनै एउटा काम 10 दिनमा गर्न सक्छ, बी ले सोही काम 15 दिनमा गर्न सक्छ भने ए प्लस बी दुवैजना मिली सो काम कति दिनमा गर्न सक्छ। त्यो एकदम सजिलो प्रश्न रहेको छ। यो ए ले कुनै काम 10 दिनमा गर्छ, बी ले कुनै काम 15 दिनमा गर्छ भने दुवैजना मिलेर त्यो काम कति दिनमा गर्न सक्छ। त यसरी प्रश्न सोध्यो भने एकदम सामान्य प्रश्न छ, धेरैले यसको आन्सर थाहा पनि पाइसक्नु भयो होला वा थाहा पनि छ होला, तर यसमा हामीले अलिकति कन्सेप्ट यसमा बुझ्नुपर्ने हुन्छ। जस्तै ए ले कुनै काम 10 दिनमा गर्छ, बी ले कुनै काम 15 दिनमा गर्छ भने यसमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने यो ए र बी मिलेर अब काम गर्दाखेरि कति दिनमा हुन्छ। त ए र बी मिलेर काम गर्दाखेरि जहिले पनि के हुन्छ त यसमा मिनिमम लाग्ने टाइम भन्दा पनि के हो त कम लाग्छ। जस्तै ए एक्लैले 10 दिनमा गर्छ भने ए र बी दुवैजना मिलेर गरिरहेछन् काम भने जहिले पनि के हो त 10 भन्दा कम दिनमै हुनुपर्छ। 10 भन्दा बढी कहिले पनि आन्सर हुन सक्दैन, जहिले पनि के हो त 10 भन्दा कम नै आन्सर हुनुपर्छ। त एउटा यो कुरा याद राख्ने कि जब दुईजना मिलेर काम गर्छ भने मिनिमम समय लाग्ने जुन व्यक्तिको काम रहेको छ त्यो भन्दा पनि के हो त कम समयमा काम हुन्छ। पहिला बुझ्नुपर्ने कुरा त्यो। यसपछि अब हामी हेर्छौं, त्यसोभए यिनीहरुले दुवैजना मिलेर गरिरहेछ भने एक्ज्याक्टली कति दिन लाग्छ त। त यो प्रश्न सल्भ गर्नलाई हामीले के गर्न सक्छौं त युनिटरी मेथडको प्रश्न सोध्न गर्नलाई हामीले 10 दिनको काम एउटा पुरै हो हामी यहाँ बुझिरहेछौं भने हामीले जहिले पनि के हो त उनीहरुको 1 दिनको काम निकाल्नु पर्छ। 10 दिनमा पुरै काम गरिरहेछ भने 1 दिनमा कति काम गर्छ, 15 दिनमा पुरै काम गरिरहेछ भने 1 दिनमा कति काम गर्छ त हामीले तपाईले पढ्नु होला स्कुलमा 10 दिनमा पुरै काम गर्छ भने 1 दिनको काम कति हो त 1/10 र 15 दिनमा पुरै काम गर्छ भने 1 दिनको काम कति हो त 1/15। दुवैजना मिलेर काम गरिरहेछ भने दुवैजना 1 दिनमा कति काम गरिरहेछ त 1/10 प्लस 1/15 वा यिनीहरुलाई हामी के गर्छौं तब एलसीएम लिन्छौं। एलसीएम लिने हो भने यो के हो त 3 + 2 / 30 भइहाल्छ र यो भने के हो त 5/30 = 1/6 भइहाल्छ। 1/6 हुन्छ। 1/6 लाई रेसिप्रोकल गरेपछि के हुन्छ त यो 6 डे हाम्रो के भइहाल्छ त आन्सर। यसले उल्टायो भने के हो त 6 डे आन्सर आउँछ। यसरी हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं। एउटा तरिका यो हो, यो चाहिँ हामीले जुन स्कुलमा पढेको छौं र यो के हो त बेसिक एउटा तरिका पनि हो। तर यो बेसिक तरिका भन्दा पनि यति सल्भ गर्नु भन्दा पनि यसको पनि हामीले एउटा अझ सजिलो तरिका पनि आज पढ्ने छौं, जसबाट तपाईले यो कुनै पनि क्याल्कुलेसन नगरिकन एकपटक राम्ररी बुझिसकेपछि तपाईले त्यो क्वेशन हेरेर मात्रै आन्सर निकाल्न सक्नुहुन्छ। एकदम सजिलो तरिका छ। त यसमा हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ यो काम भनेको के हो र त्यसमा अलिकति हामीले रेफरेन्सहरु युज गर्नुपर्ने हुन्छ। जस्तै अब यो हेरौँ, ए ले कुनै काम 10 दिनमा गर्छ भने बी ले कुनै काम 15 दिनमा गर्छ भने सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो कि त्यो काम के हो, कुन काम छ, कुन एउटा काम भनिरहेछ भने त्यो एउटा काम के हो त हामीले सबैभन्दा पहिला त्यो काम डिफाइन गर्नु पर्यो। जस्तै उले एउटा काम 10 दिनमा गरिरहेछ, 10 दिनमा के काम गरिरहेछ त त्यो काम मानुस के हुन सक्छ, आप एउटा बकेटमा आप छ, त्यो आप खान पनि हुन सक्छ। उले के भन्न सकिन्छ भने एउटा बकेटमा भएको आप यसले 10 दिनमा खाइरहेछ, त्यही बकेटमा भएको आप यसले कति दिनमा खाइरहेछ त 15 दिनमा खाइरहेछ हो कि हैन। त्यही हो, एउटै बकेटको आप यसले 10 दिनमा यसले 15 दिनमा खाइरहेछ भनेको यो चाँडै खाइरहेछ, यसले के हो त ढिलो खाइरहेछ। त्यो बुझ्यो। अब हामी भन्छौं त्यो बकेटमा आप छ भने त्यो आप कतिवटा आप छ त
त हामीले के हो त अब आप पनि बुझ्नु पर्यो त हामीले आप जति संख्या मान्दै पनि हुन्छ जुन संख्या मान्दै पनि केही पनि फरक पर्दैन तर हामीलाई हिसाब गर्न अलि सजिलो हुनको लागि हामीले त्यो आपको संख्या तोक्दाखेरि हामी 100 वटा आप मान्न सक्छौं 100 वटा आप छ 100 वटा आप यसले 10 दिनमा खाइरहेछ यसले 100 वटा आप 15 दिनमा खाइरहेछ त्यो हो नि त्यस्तो भन्न सक्छौं वा त्यो 100 वटा संख्या जब आफैले मान्नुपर्ने पर्यो भने हामीले मान्दाखेरि सकभर त्यस्तो संख्या मान्नुपर्छ जुन संख्या 10 र 15 दुवैबाट भाग जान सक्छ त हामीले खोज्नु पर्यो त्यस्तो कुन संख्या छ जुन चाहिँ 10 र 15 दुवैबाट भाग जान सक्छ त 10 र 15 सँग भाग जाने संख्या कुन छ त 30 छ 30 10 बाट पनि र 15 बाट पनि भाग जान्छ अर्को 60 पनि जान सक्छ 60 30 र 15 दुवैबाट भाग जान्छ यो 90 पनि जान्छ 60 र 15 दुवैबाट जान्छ अर्को के हो त 120 यो पनि के हो त 60 र 15 यो के रे 10 र 15 दुवैसँग भाग जान्छ 150 जुन छ यो पनि भाग जान्छ त्यस्तो थुप्रै संख्या हुन सक्छ जुन 10 र 15 दुवैबाट भाग्छ 10 33 15 दुना 30 10 छक 60 15 चौको 60 यसरी त्यस्तो थुप्रै नम्बरहरू हुन सक्छ जुन चाहिँ यो दुईटै संख्यासँग भाग जान सक्छ हामीले पहिला यस्तै संख्या लिनु पर्यो यस्तो संख्या लिएपछि अब कुन लिएर हिसाब गर्ने त हामी 150 लिने 60 लिने 90 लिने कि 30 लिने त हामीले यस्तो कन्डिसनमा हामी के गर्न सक्छौं त जुनसुकै संख्या लिए पनि के हो त हाम्रो उत्तर सेम आउँछ आन्सर सेम आउँछ त हामीले जुन संख्या लिए पनि केही पनि फरक पर्नवाला चाहिँ छैन तर यस्तो संख्या चयन गर्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ त जुन सबभन्दा सानो संख्या छ त्यो सानो संख्या लिनुपर्छ सानो संख्या लिँदाखेरि के भयो त हामीले हिसाब गर्न सजिलो हुन्छ ठूलो संख्या लिए पनि के हो त आन्सर सेमै आउँछ तर सानो संख्या लियो भने हामी के हो त हिसाब गर्न सजिलो हुन्छ त मानौं यो प्रश्नमा मैले के गरेँ त सानो संख्या लिए सानो संख्यामा जस्तो हामीले के रहेछ त 30 त मैले 30 मान्दिए र अब यसले बुझ्न प्रयास गरौँ कि ए ले 30 वटा आप ए ले 30 वटा आप 10 दिनमा खान्छ भने एक दिनमा कतिवटा आप खान्छ एक दिनमा 3 खान्छ ए ले 30 वटा आप 10 दिनमा खान्छ भने एक दिनमा कतिवटा आप खान्छ त 3 वटा आप खान्छ त्यस्तै बी ले 30 वटा आप बी ले 30 वटा आप 15 दिनमा खान्छ भने यसको मतलब एक दिनमा कतिवटा खाइरहेछ त दुईटा हेर्नु है त्यो 30 वटा आप 10 दिनमा खान्छ मतलब एक दिनको 3 वटा आप खायो 15 दिनमा उले 30 वटा आप खाइरहेछ भने एक दिनमा दुईटा आप खायो यो भने के हो त एक दिनमा यो भनेको जम्मा आप हैन यो पुरा आप खान लाग्ने दिन यो भयो त्यसरी यसो बुझ्छौं त्यसरी हेर्दाखेरि ए र बी अब दुवैले मिलेर खानु छ 30 वटा आप 30 वटा आप खानु छ भने एक दिनमा दुवैजना मिलेर कतिवटा आप खाइरहेछन् त 5 वटा एक दिनमा दुवैजना मिलेर 5 वटा आप खाइरहेछ भने 30 वटा आप खान कति लाग्छ त 30 / 5 = 6 दिन लाग्छ त्यसरी हामी के गर्न सक्छौं त निकाल्न सक्छौं एले कुनै काम एले 10 दिनमा खान्छ एले 15 दिनमा खाइरहेछ भने एक कमन संख्या 30 त ए को एक दिनमा खाने आपको संख्या 3 बी को एक दिनमा खाने आपको संख्या 2 दुवैजनाले एक दिनमा खाने आपको संख्या 5 जम्मा खानुपर्ने 30 छ भने दुवैजना मिलेर कति दिनमा खान सक्छौं त 30 / 5 गरेपछि के हो त 6 दिनमा आउँछ यसै हामी निकाल्न सक्छौं त्यस्तै एउटा अर्को प्रश्न गरौँ यस्तै एउटा अर्को प्रश्न हामी गर्छौं जस्तै एउटा प्रश्न छ अब अर्को प्रश्न जस्तै एउटा प्रश्न छ जस्तै ए ले कुनै काम 12 दिनमा गर्न सक्छ बी ले सोही काम 15 दिनमा र सी ले सोही काम 20 दिनमा गर्न सक्छ ए लाई कुनै काम गर्न 12 दिन लाग्छ बी ले त्यही काम गर्न 15 दिनमा लाग्छ सी ले त्यही काम गर्न 20 दिन लाग्छ भने ए प्लस बी प्लस सी तीनवटैलाई यो कार्य गर्न कति दिन लाग्छ यसै प्रश्न सोध्न सक्छ अब यस्तो प्रश्न दिएको छ जसमा हामीले ए बी सी तीनैजना मिली सो काम कति दिनमा गर्न सक्छ निकाल्नु पर्यो भने यस्तो प्रश्नमा हामीले फेरि पनि के गर्नु पर्यो भने एउटा त्यस्तो संख्या हामीले आफैले अनुमान गर्नु पर्यो जुन संख्या के हुन सक्छ त यो 12 15 र 20 तीनवटासँग भाग जान सक्छ त त्यस्तो संख्या के छ त त्यस्तो संख्या हुन सक्छ
60 हुनसक्छ, 120 हुनसक्छ। यो तीनवटासँग के हो त भाग जान सक्छ। 60 पनि हुनसक्छ, 120 पनि हुनसक्छ र अरू पनि त्यस्तो सङ्ख्या हुनसक्छ। यदि तपाईँले त्यो सङ्ख्या निकाल्न अनुमान गर्न गाह्रो भयो भने यस्तो गर्ने छ, हामी के गर्न सक्छौँ त यो तीनवटा सङ्ख्याको एलसिएम पनि लिन सक्छौँ। एलसिएम लिँदा पनि त्यही आउँछ। जस्तै 12, 15 र 20 छ, यिनीहरूको एलसिएम लिनु पऱ्यो भने के हुन्छ त यो 2, यो कति हुन्छ त यो 6, 15, 10। अब हामी के गर्छौँ 3, यो 2, यो 5, यो 10। यहाँ हाम्रो आउँछ के हो त अब मान्नुहोस् 5, 2, 1, 2 र अब हामी के गर्छौँ त 2, त्यो 1, 1, 1 हुन्छ भने एलसिएम 2 × 3 × 5 × 2 हुन्छ इक्वल्स टु के हो त 3 दूनी 6, 35 दूनी 60 यसले आउँछ। त्यो एलसिएम लिएर पनि निकाल्न सक्नुहुन्छ। तर यो एलसिएमको चक्करमा पर्नुभन्दा पनि हामीले यदि यसरी नै गेस गर्न सक्यो भने यो एकदम सजिलो हुन जान्छ। यो भयो के हो त हाम्रो सङ्ख्या तीनै सङ्ख्यासँग भाग जाने सङ्ख्या के भयो त 60। त्यसको मतलब के हो त यसलाई 60 वटा आँप खान 12 दिन लाग्छ। यसको मतलब एक दिनमा यसले कतिवटा आँप खाइरहेछ त 5 वटा। यसले 60 वटा आँप 15 दिनमा खाइरहेछ भने एक दिनमा कतिवटा खाइरहेछ त 4 वटा। र यसलाई 20 दिन लाग्छ भने एक दिनमा कतिवटा खाइरहेछ त 3 वटा। हो कि न? यसरी 3 वटा छ। त यसरी वा 60 लाई यो सङ्ख्यासँग भाग गरेपछि अटोमेटिक त्यो नम्बर आउँछ एक दिनको। त हामी हेर्छौँ अब तीनैजनाले खानु छ, तीनैजना मिलेर खाइरहेछ भने तीनजना मिलेर एक दिनमा कति खाइरहेछ त 12 वटा खाइरहेछ। 5, 9, 3, 12 वटा काम गरेर खाइरहेछ भने 60 वटा आँप खान कति लाग्छ त डिभाइड बाई 12 इक्वल्स के हो त 5 डेज। 5 दिनमा खान सक्छन्। बुझ्नुभएको छ? त्यसमा हामीले केही पनि गर्नु छैन। के गर्नु छ त यो एउटा तीनवटैको एफिसिएन्सीबाट भाग जाने एउटा सङ्ख्या खोज्नु पर्यो। त्यो सङ्ख्याको आधारमा हामीले एक दिनमा उनीहरूको कार्य निकाल्नु पर्यो। सबैजना मिलेर काम गरिरहेछ भने हामीले यसरी निकाल्न सक्छौँ। के भयो त तीनजनाको काम यसरी भयो। अनि त्यसपछि हामी के गर्न सक्छौँ त टोटल काम निकाल्न सक्छौँ। टोटल कामबाट एक दिनको कामबाट भाग गरेर हामी के गर्न सक्छौँ त उनीहरूको काम निकाल्न सक्छौँ। ठिक छ? अब एउटा हामी यसको उल्टो क्वेसन गर्छौँ। एउटा अब रिभर्स क्वेसन गर्छौँ। जस्तै एउटा क्वेसन छ A + B + C तीनैजना मिले कुनै काम 5 दिनमा गर्न सक्छन्। A लाई सो काम एक्लै गर्न 12 दिन लाग्छ। B लाई त्यो काम एक्लै गर्न 20 दिन लाग्छ भने C त्यो काम एक्लै कति दिनमा गर्न सक्छ? अब यस्तो प्रश्न आयो। हाम्रो लागि के हो त यस्तो प्रश्न पनि सोधिरहेको हुन्छ। A + B + C तीनैजना मिलेर कुनै काम 5 दिनमा गर्न सक्छ। A ले एक्लै त्यो काम गर्न 12 दिन लाग्छ। B लाई एक्लै त्यो काम गर्न 20 दिन लाग्छ भने C एक्लैले त्यो काम गर्न कति दिन लाग्छ? त यो प्रश्नको आन्सर निकाल्दाखेरि हामी के गर्न सक्छौँ त फेरि त्यही तरिकाबाट यसको पनि आन्सर निकाल्न सक्छौँ। त्यसै यसको आन्सर निकाल्नु पर्यो भने यो तीनवटै सङ्ख्यासँग भाग जाने एउटा सङ्ख्या हामीले डिसाइड गर्नु पर्यो कति रहेको छ। त तीनवटैसँग भाग जाने सङ्ख्या कति रहेछ त 60। 60 भयो। A + B + C तीनैजना मिलेर 60 वटा काम 5 दिनमा गर्छ भने A + B + C तीनैजना मिलेर एक दिनमा कतिवटा काम गरिरहेछ त 12 वटा काम गरिरहेछ हैन। A ले एउटा काम A लाई 60 वटा काम गर्न 12 दिन लाग्छ भने A ले एक दिनमा कतिवटा काम गरिरहेछ त A ले एक दिनमा 5 वटा काम गरिरहेछ। B लाई 60 वटा काम गर्न 20 दिन लाग्छ भने एक दिनमा यसले कतिवटा काम गरिरहेछ त यसले एक दिनमा 3 वटा काम गरिरहेछ। जो भयो यो तीनवटै कन्डिसन अनुसार के हो त एक दिनको काम। तर हामीले यहाँ के गरिरहेछ त C को काम निकाल्न भनेको छ। C ले त्यो काम पुरै गर्न कति दिन लाग्छ त्यो निकाल्नु भनेको छ भने हामीले के निकाल्नु पर्यो भने C को एक दिनको काम पहिला निकाल्नु पर्यो। C को एक दिनको काम निकाल्नु पर्यो। त C को एक दिनको काम के हो त C को एक दिनको काम भने के हो त A + B + C को एक दिनको कामबाट A र B को एक दिनको काम घटाइदिने। A + B + C को एक दिनको कामबाट A र B को एक दिनको काम घटाइदिएपछि C को काम निक्लिन्छ। त A + B + C को एक दिनको काम 12 छ र A + B को एक दिनको काम कति छ त 8 छ। 8 छ भने के हो त 12 बाट यो 8 घटाइदिएपछि कति आउँछ त 12 - 5 - 3 गरेर घटाइदिएपछि कति आउँछ त 4 आउँछ। त C को एक दिनको काम कति हो त 4 हो।
त सीले एक दिनमा 4 वटा काम गर्छ भने 60 वटा काम गर्न कति लाग्छ त 60 डिभाइड बाइ 4 गरेपछि के हो त 15 दिन लाग्छ त्यसरी हामी के गर्न सक्छौं त यो मेथडबाट हामीले सबैजनाको काम दिएर एकजनाको निकाल्नु भन्यो भने पनि सजिलो निकाल्न सक्छौं वा एक जनाको काम दिएर सबैजनाको काम निकाल्नु भन्यो भने पनि हामी एकदम सजिलो तरिकाले गर्न सक्छौं मलाई लाग्छ सबैले बुझ्नुभयो होला यो चाहिँ यदि बुझ्नु भएको छैन भने यसको बारेमा केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नु होला र शेयर पनि गरिदिनु होला धन्यवाद